अर्थमन्त्री जनार्दन शर्माले यस आर्थिक वर्षको बजेटमा मूल्य वृद्धि सात प्रतिशतभित्रै सीमित गर्ने लक्ष्य राखेका थिए तर वर्षको सुरुवातमै मूल्य वृद्धिले साढे आठ प्रतिशत नाघेको छ वैशाखदेखि केही महँगा वस्तुका आयातमा ल्याइएको प्रतिबन्धले व्यापार घाटामा कमी आएको छ रेमिट्यान्स आफ्नो सुधार छ तर विदेशी मुद्रा संचिति घटेको छ अमेरिकी डलर र पेट्रोलियम पदार्थको भावमा भएको भाव वृद्धिले विदेशी मुद्रा संचिति घटेको मात्रै छैन महँगीको ग्राफ पनि बढेको छ एक रिपोर्ट अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले महँगी नियन्त्रण गर्न ब्याजदर साढे तीन प्रतिशत हारहारी पुर्याएपछि डलरको माग विश्वभर बढेको छ यही कारण डलरको भाव बढेर बाँकी मुलुकका मुद्रा अवमूल्यन भएका छन् यसको असर भारत हुँदै नेपालसम्म आइपुगेको छ राष्ट्र ब्याङ्कले ब्याजदर बढाएर वस्तुको माग पक्ष घटाई आयात र मुद्रास्फीति नियन्त्रण गर्न खोजेको छ तर मूल्यवृद्धि प्रत्येक महिना बढ्दो छ राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार भदौमा मूल्यवृद्धि आठ दशमलव छ चार प्रतिशत पुगेको छ जबकि गत वर्ष भदौमा यस्तो मूल्यवृद्धि साढे तिन प्रतिशत थियो अझ वार्षिक थोक मूल्यवृद्धि चौध प्रतिशत पुग्नुले महँगी अझै बढ्ने अनुमान गर्न कठिन छैन फलफुल घिउ तथा तेल र तरकारीको मूल्य सबैभन्दा धेरै बढेको छ भदौसम्म फलफुलको मूल्य सत्र दशमलव दुई नौ घिउ तथा तेलको मूल्य चौध दशमलव पाँच तिन र तरकारीको मूल्य नौ दशमलव आठ चार प्रतिशतले बढेको छ सरकारले वैशाखदेखि विभिन्न दस वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो विदेशी मुद्रा सञ्चित जोगाउन महँगा गाडी मोटरसाइकल टिभी मदिरा मोबाइल सुनचाँदी कुरकुरे कुरमुरे लगायतका वस्तुको आयातमा कडाई गरेको थियो यही कारण भदौसम्म वस्तु आयातमा तेह्र प्रतिशतले कमी आएको छ भदौपछि चारवटा बाहेकका सबै वस्तुको आयात खुलाइएको छ साउन र भदौमा मात्रै जम्मा दुई खर्ब त्रिहत्तर अर्ब रुपियाँको वस्तु आयात भएको छ खाने तेलको कच्चा पदार्थको आयात घट्दा निर्यात प्रभावित भएको छ खासगरी पाम आयल र भटमासको कच्चा तेल ल्याएर प्रशोधन गरिएको तेल भारत निकासी हुने गरेकाले विगतमा निर्यातको आँकडा बढेको थियो तर अहिले निर्यात पैँतिस प्रतिशतले घटेको छ व्यापार घाटा नौ दशमलव चार प्रतिशतले कमी आई दुई खर्ब पैतालिस अर्बमा झरेको छ जबकि गत वर्ष भदौमा व्यापार घाटा सत्तरी दशमलव आठ प्रतिशतले बढेको थियो रेमिट्यान्स आप्रवाह उन्नाइस दशमलव आठ प्रतिशतले बढेर एक खर्ब सतासी अर्ब पुगेको छ व्यापार घाटा र रेमिट्यान्समा सुधार भए पनि विदेशी मुद्रा सञ्चिति घटेको छ असार मसान्तमा बाह्र खर्ब पन्ध्र अर्ब अस्सी करोड रुपैयाँ बराबरको विदेशी विनिमय सञ्चिति थियो तर भदौमा यस्तो सञ्चिति एघार खर्ब उनानब्बे अर्ब रुपियाँमा खुम्चिएको छ यसको कारण डलर बाहेक सञ्चितिमा रहेका धेरैजसो विदेशी मुद्रा अवमूल्यन हुनु हो आयात प्रतिबन्धका कारणले चालु खाता र शोधनान्तर स्थितिमा भने सुधार भएको छ गत वर्ष भदौमा एक खर्ब छ अर्ब घाटामा रहेको चालु खाता यस पटक सैतिस अर्ब अठार करोडले मात्रै घाटामा छ तर यस्तो घाटा साउनमा भन्दा भदौमा दोब्बरले बढेको छ गत वर्ष भदौमा चौरानब्बे अर्ब अस्सी करोडले घाटामा रहेको शोधनान्तर स्थिति यस पटक तेइस अर्ब अडसठी करोड घाटामा छ जबकि गत आर्थिक वर्षमा शोधनान्तर घाटा दुई खर्ब पचपन्न अर्ब रुपैयाँ थियो न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट